साथीहरु नमस्कार, तपाईँ हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरु, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। साथीहरु, तपाईँले हाम्रो देश नेपालको बारेमा के कति जान्नु भएको छ मलाई लाग्छ तपाईँले धेरै कुरा जानिसक्नु भएको होला। तर पनि आज म हजुरहरूलाई हाम्रो देश नेपालको बारेमा केही सानो जानकारी गराउन गइरहेको छु। हामीलाई अन्त्यसम्म साथ दिनुहोला। हाम्रो देश नेपाल हिमालको काखमा रहेको संसारकै सुन्दर देश हो। पहिलेदेखि नै हाम्रो देश नेपाल विदेशी पर्यटकहरूलाई आफ्नो प्राकृतिक सुन्दरताले लोभ्याउँदै आइरहेको छ। यही मात्र यस्तो पवित्र देश हो जहाँ गौतम भगवान बुद्धको जन्म भएको थियो। र हाम्रो देश दक्षिण एसियाकै त्यस्तो देश हो जुन ब्रिटिस उपनिवेशबाट मुक्त रहे आएको थियो। तर अङ्ग्रेजहरूसँग भएको लडाईँ र त्यसको परिणाम स्वरूप भएको सन्धिमा तत्कालीन नेपालका कैयौँ भूभाग ब्रिटिस इन्डियालाई बुझाउनु परेको थियो। ती अहिले पनि भारतीय राज्य उत्तराञ्चल, हिमाञ्चल, सिक्किम र पश्चिम बङ्गालको रूपमा रहेका छन्। नेपाल शब्दको उत्पत्तिका बारे कैयौँ अवधारणाहरू रहेका छन्। तर पनि एक प्रचलित अवधारणाका अनुसार नेपालको काठमाडौँमा निर्णाम गरेका ऋषिले तपस्या गरी संरक्षण गरेका कारणले नेपाल नाम रहन गएको मानिन्छ। पालको अर्थ संरक्षण गर्नु भन्ने हुन्छ। हाम्रो देश नेपालमा विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। त्यसैमध्ये मुख्य पर्यटकीय स्थल लुम्बिनी, जहाँ महात्मा गौतम बुद्धको जन्म भएको थियो। मानिस जति महान भए पनि त्यसको पतन अवश्य हुन्छ। जहाँ सहयोग हुन्छ त्यहाँ विनाश पनि हुन्छ, जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु अवश्य हुन्छ भन्ने अद्भुत विचारलाई आत्मसात गर्दै महात्मा गौतम बुद्धले बौद्ध धर्मको स्थापना गरेका थिए, जुन अहिले विश्वका प्रमुख धर्महरूमा पर्ने गर्दछ। यही हाम्रो देशमा विश्वविख्यात वीर गोर्खाको जन्म हुन्छ, जसले आफ्नो देश र जनताको लागि ज्यान आहुति दिन तत्पर रहन्छन्। नेपालको कुल लम्बाई पूर्वबाट पश्चिमतर्फ करिब 800 किलोमिटर र चौतै उत्तरबाट दक्षिणतर्फ 90 देखि 230 किलोमिटरसम्म रहेको छ। नेपालको कुल क्षेत्रफल 147,841 वर्ग किलोमिटर रहेको छ। नेपाल विश्वको त्यस्तो देश हो जसको राष्ट्रिय झण्डा चतुर्भुज नभई त्रिकोणात्मक रहेको छ। हाम्रो देश नेपालमा कुनै पनि स्वतन्त्रता दिवस मनाइँदैन, किनभने हाम्रो देश नेपाल कहिल्यै पनि अरू देशको गुलाम बन्न परेको थिएन। सीताको जन्मस्थान हाम्रो देश जनकपुरमा रहेको छ, जहाँ राम पञ्चमीमा अयोध्याबाट रामको जयन्ती आउने गर्दछन्। संसारका 8,000 मिटर भन्दा अग्ला 14 पहाडहरू मध्येमा 8 नेपालमै रहेका छन्, जसमा संसारकै सर्वोच्च शिखर सगरमाथा पहिलो स्थानमा पर्ने गर्दछ। नेपालको राजधानीका साथै सबैभन्दा ठूलो सहर काठमाडौँ हो। यहाँ देशका विभिन्न ठाउँबाट आएका मानिसहरू रहने गर्दछन्। नेपालमा कैयौँ चाडपर्वहरू मनाइने गरिन्छ, तर मुख्य रूपमा पहिलो ठूलो चाड दसैँ यानि विजयादशमी र दोस्रो ठूलो चाड तिहार यानि दीपावली धुमधामका साथ मनाइने गरिन्छ। नेपाल पहिला 3 प्रदेश, 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लामा विभाजित थियो, तर अहिले सङ्घीय गणतन्त्र आएपछि प्रदेशमा विभाजन गरिएको छ। नेपालको संस्कृति भारत र तिब्बतसँग लगभग मिल्दोजुल्दो रहेको छ। नेपालको पराक्रम र निष्ठा विश्वविख्यात रहेको छ, जसलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। नेपालको मुस्ताङ जिल्लामा 10,000 भन्दा बढी गुफाहरू रहेका छन्, जहाँबाट अजीब अजीब नरकङ्कालहरू फेला परेका छन्। यी रहस्यमय गुफालाई मुस्ताङ गुफा यानि स्काई केभ अफ नेपाल भन्ने पनि गरिन्छ। जमिनबाट 155 फिटको उचाइमा रहेका यी गुफा संसारकै पुरातात्विक सम्पदामा पर्ने गर्दछन्। सन् 1990 नेपालका आर्कियोलोजिस्टको टिमले अनुसन्धान गर्ने क्रममा यहाँ विभिन्न प्रकारका नरकङ्कल फेरा परेका थिए, जुन 2000 साल पुराना थिए। यसको अलावा माथिल्लो मुस्ताङका कैयौँ गुफामा अनुसन्धान गरियो र ती गुफा कसरी बने र कुन उद्देश्यले बने भन्ने अहिलेसम्म पनि अनुसन्धानको अवस्थामा रहेका छन्। हेर्दा यी गुफाहरू बालुवाको पहाडमा बनाइएको महल जस्तै लाग्ने गर्दछन्। यहाँ अनुसन्धान गर्न आएका आर्कियोलोजिस्टका अनुसार यी गुफाहरू 16 शताब्दीमा मानिसहरूले बनाएका थिए र ती गुफामा कुनै समय ठुलै बस्ती रहेको हुन सक्ने पनि उनीहरूले बताउने गर्दछन्। मुस्ताङ एयरपोर्टबाट 15 मिनटको दूरीमा मुस्ताङ इको म्युजियम रहेको छ र त्यस इको म्युजियममा ती गुफाबाट मिलेका कङ्काल लगायत अन्य विभिन्न प्रकारका वस्तुहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। नेपाल प्राकृतिक सुन्दरताले भरिएको एक संसारकै सुन्दर देश हो। हामीलाई गर्व छ कि हामी यति सुन्दर देशका नागरिक हुनुमा, र त त्यसैले हामी आत्मविश्वासका साथ भन्न सक्छौँ हाम्रो देश इन्द्रको स्वर्गभन्दा पनि सुन्दर छ। साथीहरू, तपाईँहरू कति ठाउँमा जान सक्नुभएको छ, तर एकपटक यी ठाउँहरूमा जानुभयो भने तपाईँको मनमा छुट्टै स्वर्गीय आनन्द प्राप्त हुनेछ। त्यसैले यी ठाउँहरूमा एकपटक जान नभुल्नुहोला। लुम्बिनी,
जनकपुर, मुक्तिनाथ, गोसाईकुंड, पशुपतिनाथ, रोयल चितवन नेशनल पार्क, चागुनारायण मंदिर, भक्तपुर दरबार स्क्वायर, स्वर्गद्वारी, देवघाट, बौद्धनाथ, जलेश्वर महादेव। साथीहरू, यी लगायत अन्य कैयौँ त्यस्ता ठाउँहरू छन् जहाँ हामी गएपछि हाम्रो मनमा छुट्टै आभास हुनेछ। साथीहरू, यी ठाउँहरूको बारेमा म अर्को भिडियोमा बताउने कोसिस गर्नेछु। साथै तपाईँहरू कुन ठाउँको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै मन परेमा लाइक, शेयरका साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। धन्यवाद।